साथीहरू नमस्कार। व्हाट्सएप मेसेन्जर ग्रुप अन्तर्गत सबैभन्दा राम्रो तरिकाले हामीहरूले गफगाफ गर्न तथा फोटोहरू आदान प्रदान गर्नको लागि सुरक्षित र सजिलो खालको एउटा एप हो र यो एप 2023मा अझै झन् प्रभावकारी तरिकाले यसको अपडेट गरिएको छ र नयाँ फिचर्सहरू के आए भन्ने बारेमा आज हामीले छलफल गर्नेछौँ। साथीहरू, व्हाट्सएप तपाईहरूले चलाइरहनु भएको छ र यसमा नयाँ फिचर्सहरू आइरहेको छ, जसमा हामीले तपाईहरुलाई अहिले देखाउँदैछौँ। व्हाट्सएपलाई कुनै थर्ड पार्टी एप्लिकेसनको माध्यमबाट लग गर्नुपर्ने छैन। अब व्हाट्सएप आफैमा फिङ्गरप्रिन्टबाट लग गर्न सकिनेछ। साथीहरू, हामीले तीनटा डटमा छुन्छौँ, त्यसपछि हामीहरू सेटिङमा जान्छौँ र प्राइभेसीमा जान्छौँ र प्राइभेसी अन्तर्गत तल लास्टमा गएपछि तपाईहरु फिङ्गरप्रिन्ट लक भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यो डिसेबल छ, त्यसलाई इनेबल गर्न सक्छौँ। इनेबल गरिसकेपछि हाम्रो मोबाइल अनलक भए तापनि हाम्रो यो मेसेन्जर यो व्हाट्सएप चाहिँ लक गर्न सकिनेछ। साथीहरू, साथै यो लक इमिडिएटली गर्ने कि 1 मिनेटपछि गर्ने कि आधी घण्टा पछि गर्ने कि भन्ने कुरा चाहिँ चोइस तपाईहरुको रहनेछ। यसरी हामीले व्हाट्सएपलाई लक गर्न सक्ने नयाँ फिचर्स आएको छ साथीहरू। यसको साथसाथै साथीहरू, व्हाट्सएपमा अरु फिचर्स पनि एड भएको छ, जसबाट हामीले साथीहरू देख्न सक्नुहुन्छ लक भइसकेको छ र यसरी लक गरेर तपाईले चलाउनु होला, सुरक्षित हुन्छ यो। साथीहरू, त्यसपछि हामीले हजुरलाई देखाउन खोज्दै छौं कुनै पनि व्यक्तिसँग हामीले गोप्य तरिकाले कुराकानी गरिरहेका हुन्छौं र त्यो कुरा हामीले अरूले नदेखोस् भन्ने चाहन्छौं भने यसरी हामीले प्रत्येक व्यक्तिको मा चाहिँ हामीले मेसेज लक गर्न सक्छौं। यहाँनिर देख्न सक्नुहुन्छ, म तपाईलाई देखाउँदै छु। यो व्यक्तिको यो इन्फोमा गएर यहाँनिर गएर तल स्क्रोल गर्नुभयो भने तल च्याट लक भन्ने अप्सन तपाईले देख्न सक्नुहुन्छ। यहाँनिर मैले गरिसके। यसरी योलाई अन गरिदिएपछि यो च्याट लक भयो। अब यसमा यहाँनिर लकमा चाहिँ देखाउँछ, तर नर्मल स्क्रिनमा चाहिँ यो मान्छेको अथवा यो कन्ट्याक्ट लिस्ट चाहिँ देखाउँदैन। यसले गर्दा तपाईको गोप्य कुराकानीको सेक्युरिटी यसले प्रदान गर्ने भयो। साथीहरू, यसरी नयाँ फिचर्सहरू एड भइरहेको छ र हामीले आफूलाई मेसेन्जर अथवा समसामयिक गतिविधिमा कुरा गरिरहेका हुन्छौँ र तिनको हरेक क्षणबाट आफूले सुरक्षा प्रदान गर्नुपर्ने हुन्छ। साथीहरू, व्हाट्सएपले यसरी बेला बेलामा नयाँ अपडेटहरू ल्याउने गर्दछ। यसै क्रममा हामीले यी र यस्ता खालका अपडेटहरूलाई सँगालेर भिडियो बनाएका छौं र देख्न सक्नुहुन्छ। यसरी हामीले प्रत्येक व्यक्तिको मेसेजहरूलाई पनि सेपरेट तरिकाले हाइड गर्न सक्छौं अथवा लक गरेर राख्न सक्छौं। यो मेसेज हामीले लक गरेका छौं। साथीहरू, यो लक मेसेज तपाईहरुले देख्न सक्नुहुन्छ। त्यस्तै गरी अब हामीले व्हाट्सएपमा अर्को नयाँ फिचर्स पनि हेर्ने छौं, जस अन्तर्गत अत्यन्तै झन्झटिलो भइरहेको हामीलाई कुनै पनि व्यक्तिसँग नयाँ कन्ट्याक्ट गर्नु पर्यो भने उसको नम्बर मोबाइलमा सेभ नगरेसम्म व्हाट्सएपमा कुरा गर्नै नमिल्ने थियो नि, त्यो पनि अपडेट आएको छ। अब हामीले उक्त व्यक्तिको नम्बर यसरी माथिको सर्च लिस्टमा हानिसकेपछि साइडमा यसरी च्याट भनेर देखाउँछ। त्यस मार्फत हामीले भिडियो कल, फोटो शेयरिङ, अन्य कुराहरू, फाइल शेयरिङ, सम्पूर्ण कामहरू यसरी हामीले उसको नम्बर सेभ नगरिकन पनि गर्न सक्ने भएको छ। यसले गर्दा हामीलाई आउने दिनहरूमा अझ सहज तरिकाले यसको उपयोग गर्नलाई मद्दत गर्नेछ। साथीहरू, यो च्यानललाई हजुरहरूले सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरिदिनु होला। र साथीहरू, सेटिङमा गएर हामीले अझै अर्को एउटा अपडेटलाई पनि हेर्न गइरहेका छौं, जहाँनिर हामीले प्राइभेसी अन्तर्गत थुप्रै अपडेटहरू भेटाउन सक्नेछौँ। यहाँनिर हामीले च्याटमा अपडेट छ,
त्यस्तै गरी मेसेन्जरमा अपडेट छ। मेसेन्जर भनेको यो टाइमर भनेको यति समयपछि चाहिँ यहाँ आएको मेसेज चाहिँ अटोमेटिक डिलिट हुने भनेर बनाउन मिल्ने भएको छ हैन। अब कति टाइममा राख्न सक्नुहुन्छ, यो तपाईँको आफ्नो इच्छा अनुसार राख्न सक्नुहुन्छ। र अहिले त हामीले अफ गरेरै चलाइरहेका छौँ, सबै मेसेजहरू त्यही रहेको नै छ। यसले गर्दा हजुरहरूको मोबाइलको मेमोरीलाई पनि सहयोग गर्नेछ। यसरी हामीले 24 घण्टा 7 दिन 90 दिनमा हामीले गर्न सक्छौँ। यस्तै गरी अर्को छ प्राइभेसी अन्तर्गत गएर हामीले अन्य फिचर्सहरूको बारेमा पनि हेर्नेछौँ। त्यसैले साथीहरू यो भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र आफूले नजानेको कुराहरू आफूले सिक्न सक्नुहुन्छ र सिकिसकेको कुरालाई हजुरले आफ्नो साथीमाझ पुर्याउनको लागि सेयर गरिदिनु होला। साथीहरू हामीले अब यहाँनिर गएर च्याटलाई लक गरेर त हामीले अघि नै देखाएका छौँ र हामीले अब प्रत्येक व्यक्तिको मेसेजलाई कति दिनमा यसलाई डिलिट गर्ने भनेर पनि यहाँनिरबाट हामीले प्रत्येक व्यक्तिकोमा सेटिङ मिलाउन सक्छौँ, जसले गर्दाखेरि अटोमेटिकली ती मेसेजहरू डिलिट हुँदै जानेछन् र जसले गर्दा हाम्रो मोबाइलको स्टोरेजलाई पनि सहज बनाउनेछ। साथीहरू यसको साथसाथै हामीले अब WhatsApp मार्फत सेटिङमा गएर प्राइभेसीमा गएर के कुराहरू अरू थप कुराहरू गर्न सक्छौँ भन्ने कुराहरू हामीले हेर्न गइरहेका छौँ। साथसाथै हामीले हाम्रो WhatsAppमा भएको कुराकानीलाई अर्को डिभाइसमा ट्रान्सफर पनि गर्न सक्छौँ। अर्को डिभाइस चेन्ज गरिसकेपछि अर्को डिभाइसमा पनि यसलाई ट्रान्सफर गर्न सक्छौँ। अब यो चाहिँ अलिकति सबै कुरा बुझेर मात्रै गर्नुहोला, नत्र फेरि सबै कुरा डिलिट हुन पनि सक्छ। एकदम ध्यान दिनुपर्ने कुराहरू छ। साथीहरू अर्को छ यो च्याटलाई ब्याकअप राख्ने कुरा त पहिल्यैदेखि गरिराख्नु भएको होला, यो इजी नै छ। र त्यसै गरी हामीले यहाँनिर गएर प्रोफाइल फोटोलाई कोलाई देखाउने, आफ्नो कन्ट्याक्टकोलाई देखाउने, सबैलाई देखाउने, आफ्नो फ्रेन्डलाई यो मान्छेलाई मात्रै देखाउने, स्टाटसहरू कसलाई देखाउने, यी सबै कुराहरू पनि हजुरहरूले सेटिङ मार्फत मिलाएर राख्न सक्नुहुन्छ। यो पनि नयाँ अपडेट अन्तर्गतको यो साथीहरू। यो कल अननोन कललाई अन गरिदिनु भयो भने साइलेन्स अननोन कल, यसबाट स्क्यामबाट हजुरहरू बच्न सक्नुहुन्छ। यसको स्क्याम कलहरू आउँछ, त्यो कलहरू चाहिँ हजुरहरूले उठाउनु पर्दैन। साथीहरू यसरी हामीले हाम्रो WhatsApp एपलाई अपडेट गर्न सक्छौँ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।